हेलो एभ्रिवान, गुड मर्निङ सबजनालाई है। हामी अस्ति यो एमसिक्यूहरू होइन, अस्ति हामी ब्याक्टेरिया भाइरस अनि लाइकेनको कहाँसम्म गरेको थियौँ? 10 नम्बरसम्म होइन, 10 नम्बरसम्म गरेको थियौँ है, 10 नम्बरसम्म। अनि बाँकी चाहिँ अहिले हाम्रो टन्नै क्वेसनहरू बाँकी छ होइन, 30वटा जति बाँकी छ है। आज चाहिँ त्यो हामी गर्दैनौँ होइन, आज चाहिँ टाइम लाग्दैन होला। मैले अरू पहिला नै डिस्क्राइब गरिसकेको छु होइन, धेरै क्वेसनहरू। यहाँ चाहिँ त्यस्तो खासै डिस्क्राइब गर्नु पर्दैन आजको क्वेसनहरूमा होइन, अलिअलि गर्नुपर्छ है। ल स्टार्ट गरौँ है आज हाम्रो रिमेनिङ क्वेसनहरू है, एमसिक्यू अफ ब्याक्टेरिया भाइरस एन्ड लाइकेन। ल 11 नम्बरको क्वेसन हेर त के भनेछ। भाइरस डेभलप रेसिस्टेन्स टु एन्टिबायोटिक ड्यु टु, के भनेछ? भाइरस डेभलप रेसिस्टेन्स टु एन्टिबायोटिक ड्यु टु। हेर अप्सनमा के भनेछ? अ रेपिड लेयर सिन्थेसाइज बाई युज टु फर्म एन्डोस्पर्म। भाइरस डु नट परफर्म मेटाबोलिजम। दे हेभ नो साइटोप्लाज्मिक जेनेटिक मेटेरियल। दे आर ओब्लिगेट सुपर प्यारासाइट। ल यो चारवटा अप्सन भनेछ के हुन्छ? अ रेपिड लेयर सिन्थेसाइज बाई युज टु फर्म एन्डोस्पर्म हुन्छ। एन्डोस्पर्म हुन्छ। एन्डोस्पर्मको यहाँ कुरा कहाँबाट आयो? यहाँ हामी भाइरस ब्याक्टेरिया लाइकेन पढ्दैछौँ। एन्डोस्पर्मको कुरा आयो भने कटअप गर, क्वारेन्टाइनमा हाल्थ्यो यसलाई है, क्वारेन्टाइनमा राखिदेऊ। भाइरस डु नट परफर्म मेटाबोलिजम है, भाइरस के भनेछ? भाइरस डु नट परफर्म मेटाबोलिजम। यो चाहिँ राख, यो एन्सर हुन्छ है। द एन्सर गोज टु भाइरस डु नट परफर्म मेटाबोलिजम। के रे गर्दा हुन्छ? भाइरस त्यो एन्टिबायोटिक रेसिस्टेन्ट ड्यु टु भाइरस डु नट परफर्म मेटाबोलिजम है। यो चाहिँ बी नम्बर चाहिँ एन्सर हुन्छ है। ल यो दे हेभ नो साइटोप्लाज्मिक जेनेटिक मेटेरियल त यो हुँदैन। दे आर ओब्लिगेट प्यारासाइट यो हुँदैन है। यसको कारण चाहिँ भाइरस डु नट परफर्म मेटाबोलिजम। दे हेभ नो मेटाबोलिजम भनेर हुन्छ नि नलिभिङ भाइरसमा, त्यो है। ल भनेको एउटा हुन्छ नि भाइरसमा टेल ब्याक्टेरियोफेज, एउटा टेल ब्याक्टेरियोफेज हुन्छ। के हुन्छ यो टेल ब्याक्टेरियोफेज भनेको के एउटा भाइरस हो। ब्याक्टेरियोफेज भनेको के एउटा भाइरस हो। यसमा के हुन्छ? यिनीहरू के हुन्छ? नन मोटाइल हुन्छ। नन मोटाइल है, नन मोटाइल हुन्छ है। ल एउटा रिभर्स ट्रान्सक्रिप्टेज इज आरएनए डिपेन्ड डिएनए पोलिमेरेजमा डिपेन्ड हुन्छ है। रिभर्स ट्रान्सक्रिप्टेड जुन आरएनए हुन्छ नि त्यसमा के डिपेन्ड हुन्छ? डिएनए पोलिमेरेजहरू डिपेन्ड हुन्छ। ल हाम्रो भयो यो कुरा 11 को हाम्रो है। अब 12 नम्बर क्वेसन हेरेर त के भनेछ? 12 नम्बर क्वेसन के भनेछ? इपिलेप्सी इज कन्ट्रोल बाई। मैले यो टाइप्स अफ लाइकेन पढाउँदाखेरि सुरुको भिडियोमा पार्ट 1 को भिडियो हेर है, मैले राखिसकेको छु त्यहाँ। इपिलेप्सी इज कन्ट्रोल बाई त्यहाँ टाइप्स अफ लाइकेनहरू पढाएको छु। हेर त्यहाँ टाइप्स अफ लाइकेनको यो सब इक्जाम्पलहरू हो। यो कुन इक्जाम्पल कुन लाइकेनमा पर्छ हेर त के भनेछ? इपिलेप्सी इज कन्ट्रोल बाई पेल्टिगेरा। पेल्टिगेरा भनेको कुन लाइकेनमा पर्छ? यो पर्मेलिया कुन लाइकेनमा पर्छ है? एउटा हामी केमा पढेको थियौँ? फोलियोजमा पढेको थियौँ। फोलियोज लाइकेन है। एउटा फोलियोज लाइकेन हुन्छ, एउटा क्रुप्टोज लाइकेन हुन्छ। एउटा भनेको फोलियोज, एउटा भनेको के हुन्छ? यो भनेको के हो? फ्रुक्टोज है, फ्रुक्टोज लाइकेन। एउटा भनेको फ्रुक्टोज अनि फोलियोज। यो फोलियोज लाइकेनमा के हुन्छ? एउटा पर्मेलिया हुन्छ, पेल्टिगेरा हुन्छ, एउटा भनेको फाइसिया हुन्छ। फाइसिया है। @3p भनेको थिएँ नि मैले है, @3p न्युमोनिक्स है। 3p भनेको पर्मेलिया, पेल्टिगेरा, फाइसिया। हेर त पर्मेलिया। अब यहाँ क्वेसन के सोधेछ? यहाँ क्वेसन के सोधेछ? हेर त क्वेसन के सोधेछ? यो भयो होइन, फोलिलोजको टाइप्स अफ लाइकेन हुन्छ नि फोलिलोज, त्यसमा चाहिँ यो इक्जाम्पल पर्छ। हेर त इपिलेप्सी इज कन्ट्रोल बाई। इपिलेप्सी इज कन्ट्रोल बाई केले हुन्छ? पेल्टिगेराले हुन्छ? हुँदैन। युस्नेनियाले हुन्छ? हुँदैन। रोसेला टिक्टोन्टेरियाले हुन्छ? हुँदैन। द एन्सर गोज टु सी नम्बर हुन्छ। पर्मेलियाले के हुन्छ? अब इपिलेप्सी इज कन्ट्रोल बाई पर्मेलिया हो। यो पेल्टिगेरा कसले कन्ट्रोल गर्छ? हाइड्रोफोबिया है। हाइड्रोफोबिया भने के हो? वाटरले, पानीले डढाउनेलाई के भन्छ? हाइड्रोफोबिया है। यो अब हेर, यो भयो दुईवटा हाम्रो भयो।
युसनिया भनेको के हो? युसनिया भनेको ओल्ड मेन ब्रिड्सहरुमा हुन्छ नि, ओल्ड मेन ब्रिड्सहरुले गर्दा हुन्छ। युसनिया केले गर्दा हुन्छ? ओल्ड मेन ब्रिड्सहरुले गर्छ, ओल्ड मेन ब्रिड्स है। यो भनेको त्यो भयो है। यो चाहिँ कुन लाइकेनमा पर्छ? यो कुन लाइकेनको एक्जाम्पल हो थाहा छ? फ्रुक्टोज लाइकेनको एक्जाम्पल है। ल अब यो एउटा रोसेला टिंक्टोरिया भनेको रोसेला टिंक्टोरिया भने के हो? यो भनेको लिटमस, यहाँ के अप्टेन गरिन्छ? यहाँबाट लिटमस एन्ड डाइज ओरेसिनहरु अप्टेन गरिन्छ है। ल हाम्रो यो पनि भयो है। ल अब हामी के पढ 12 को आन्सर के हुन्छ? 12 को आन्सर के हुन्छ? सी है। 12 को आन्सर के हुन्छ? सी। ल अब 13 को आन्सर नम्बर 30 को क्वेशन के भनेछ? 13 नम्बर डबल स्ट्यान्डर्ड आरएनए इज प्रेजेन्ट इन। डबल स्ट्यान्डर्ड आरएनए प्रेजेन्ट इन। हामी यहाँ पढ्दैछौँ के? क्लोरोप्लास्टको कुरा पढिरहेको छौँ, यहाँ भाइरसको कुरा पढ्दैछौँ, ब्याक्टेरियाको कुराहरू पढ्दैछौँ, माइटोकोन्ड्रियाको कुरा पढिरहेको छैनौँ। यो सब क्वारेन्टाइन गर। यो त हामी यहाँ यसको कुराहरू यहाँ त पढि नै रहेको छैनौँ। ल हामी यहाँ के पढ्दैछौँ? ब्याक्टेरियाको कुराहरू। ल डबल स्ट्यान्डर्ड डिएनए इज प्रेजेन्ट इन। ब्याक्टेरियामा हुन्छ, त्यो कहाँ हुन्छ? कुन भाइरसमा हुन्छ? डबल स्ट्यान्डर्ड डिएनए इज प्रेजेन्ट इन कुन भाइरसमा? रियो भाइरसमा। कुन भाइरसमा? रियो भाइरसमा है। डबल स्ट्यान्डर्ड आरएनए इज प्रेजेन्ट इन रियो भाइरस है। अरू अस्ति मैले सब इक्जाम्पलहरू भनिसकेको छु, पछाडिको भिडियोमा हेर है, त्यहाँ सब छ है भनेको। यो डबल स्ट्यान्डर्ड आरएनए हो। अहिले हाम्रो लेटेस्ट भाइरस कुन छ? लेटेस्ट भाइरस भनेको अहिले हाम्रो कोरोना भाइरस हो हैन। कोरोना भाइरस केमा पर्छ? सिंगल स्ट्यान्डर्ड आरएनएमा पर्छ है। यो चाहिँ यो पालि क्वेशन सोध्न पनि चान्स हुन्छ है। कोरोना भाइरस कुन आरएनएमा कुन डिएनएमा पर्छ हैन, त्यो भनेको सिंगल स्ट्यान्डर्ड आरएनएमा पर्छ है कोरोना भाइरस। ल हाम्रो त्यो पनि भयो है। 13 को आन्सर के हुन्छ हाम्रो? रियो भाइरस। के हुन्छ? रियो भाइरस। ल द 14 नम्बरको क्वेशन हेर्दा द डिएनए प्रोकैरियोट्स इज सेड टु बी नेकेड बिकज दे डु नट ह्याभ। के हुँदैन? डिएनए प्रोकैरियोट्स इज सेड टु बी नेकेड बिकज दे डु नट ह्याभ। के हुँदैन? मेम्ब्रेन बाउन्डलेस अर्गेन्स हुँदैन? हुन्छ। सेलुलोजिक सेल वाल त हुन्छ, न्युक्लियर मेम्ब्रेन पनि हुन्छ, तर हिस्टोन प्रोटिन हुँदैन नि त। हिस्टोन प्रोटिन हुँदैन है। तिनीहरूसँग के हुँदैन? हिस्टो प्रोटिन हुँदैन। ल 14 नम्बरको पनि हाम्रो भयो। ल 15 नम्बरको हेर त। अघि नै गरेको भर्खर कति 12 नम्बरमा बुक गरेको थियौँ। युसनिया भनेको कुन लाइकेनमा पर्छ? कुन टाइप्स अफ लाइकेनमा पर्छ? फ्रुक्टोज। युसनिया इज फ्रुक्टोज लाइकेन है। युसनिया भनेको के हो? फ्रुक्टोज लाइकेन। फ्रुक्टोज लाइकेनमा के पर्थ्यो? डिआरजिएल भन्ने हैन, डर्माटोकार्पन डिआर भनेको राइजोकार्पन ग्राफिसिलियो लेकानोड हैन। त्यो फोलियोलोजमा हेर्दा 3p भने भनिसकेको छ हैन। यो भनेको यसको आन्सर के हुन्छ? युसनिया इज फ्रुक्टोज लाइकेन। ल यो भयो हैन। अब हो हाम्रो अर्को अब 15 नम्बर भयो हैन। 15 नम्बर भयो। अब 16 नम्बर क्वेशन। 16 नम्बर क्वेशन पनि सजिलै नै छ, मैले गराइसकेँ नै हो पहिलाको भिडियोमा। टाइप्स अफ अल्गीहरू मैले पढाएको सकेको छु। ग्रीन अल्गी, ब्लू ग्रीन अल्गी, ब्राउन अल्गी, रेड अल्गीहरू मैले पढाइ नै सकेको छु। यहाँ पनि त्यस्तै कुराहरू छैन। हेर त 16 नम्बरको क्वेशन के भनेको छ? 16 नम्बर क्वेशन के भन्छ? ब्लू ग्रीन अल्गी। के भनेको छ? ब्लू ग्रीन अल्गी। 16 नम्बर हेर त। ब्लू ग्रीन अल्गी इज द नेम फर है। ब्लू ग्रीन अल्गीको अर्को नाम के हो? ब्लू ग्रीन अल्गीको अर्को नाम के हो? माइक्सोफाइसिया, साइनोबैक्टेरिया, साइनोफाइसिया हो कि हैन? यहाँ चाहिँ के हुन्छ एन्सर? हेर त। युबैक्टेरिया भनेको त अर्कै कुरा भयो। युबैक्टेरिया त हुँदैन। युबैक्टेरिया भनेको त अर्कै भयो। आर्कोबैक्टेरिया भनेको टाइप्स अफ ब्याक्टेरियाहरू, सल्फर ब्याक्टेरिया, नाइट्रोफेन ब्याक्टेरियाहरू भयो हैन। यहाँ के हुन्छ? ब्याक्टेरिया त हो, तर कुन ब्याक्टेरिया? साइनोबैक्टेरिया है। के हुन्छ? बी इज द एन्सर। यसको साइनोबैक्टेरिया। ब्लू ग्रीन अल्गीको नाम अर्को नाम के हो? साइनोबैक्टेरिया पनि हो। अनि अर्को नाम यसको के हो? माइक्सोफाइसिया पनि हो है। एउटा भनेको साइनोफाइसिया पनि यसको अर्को नाम हो। ब्लू ग्रीन अल्गीको 3-4वटा नाम छ, यो याद गरिराख हैन। यो पोइन्ट ल। यहाँ ब्लू ग्रीन अल्गीमा के एब्सेन्ट हुन्छ? सेक्सुअल रिप्रोडक्सन के हुन्छ? एब्सेन्ट हुन्छ। यो पनि एउटा इम्पोर्टेन्ट क्वेशन हो यहाँको। ल यसको आन्सर के हुन्छ? ब्लू ग्रीन अल्गी इज द नेम फर साइनोबैक्टेरिया। बी इज द करेक्ट एन्सर है। बी इज द करेक्ट एन्सर।
है। अब 17 नम्बर एन्सर। 17 को एन्सर के हुन्छ ब्याक्टेरियोफेज आर। ब्याक्टेरियोफेज के हो? ब्याक्टेरियोफेज के हुन्छ? ब्याक्टेरिया हुन्छ हुँदैन, फङ्गी हुन्छ। फङ्गियलको कुरा यहाँ त भइ नै रहेको छ नि, हामी ब्याक्टेरिया पढ्दैछौँ, भाइरस पढ्दैछौँ अनि लाइकेनहरू पढ्दैछौँ। यहाँ फङ्गियलको कुरा त भयो कटअप गरेर है, फङ्गी अनि अल्गीको कुरा त भएन नि त। ब्याक्टेरियोफेज कि ब्याक्टेरिया हुन्छ कि भाइरस हुन्छ? ब्याक्टेरियोफेज जहिले पनि भाइरस हो। कुन भाइरस हो? कुन आरएनएमा पर्छ ब्याक्टेरियोफेज थाहा छ? सिङ्गल स्ट्यान्डर्ड, डबल स्ट्यान्डर्ड भन्ने हुन्छ नि, कुन आरएनए? डिएनए हो। कुन आरएनएमा पर्छ? डिएनए त हो, डिएनए कन्टेनिङ भाइरस है। डबल स्ट्यान्डर्ड डिएनए हुन्छ नि, त्यहाँ चाहिँ हुन्छ है तिनीहरू है। यसको एन्सर के हो? सी इज द करेक्ट एन्सर है। ब्याक्टेरियोफेज आर भाइरस है। ब्याक्टेरियोफेज के हो त? ब्याक्टेरियोफेज आर डिएनए कन्टेनिङ भाइरस द्याट एट्याक ब्याक्टेरिया। ब्याक्टेरियाले त एट्याक गर्छ, तर त्यसले के गर्छ? ब्याक्टेरियोफेज क्यान ट्रान्सफर जेनेटिक मेटेरियल फ्रम वान ब्याक्टेरिया टु एनअदर होइन। जुन ब्याक्टेरियोफेजले जेनेटिक मेटेरियल्सहरू ट्रान्सफर गर्छ नि अर्कोबाट अर्को ब्याक्टेरियाबाट, त्यसलाई के भन्छ? त्यसले के भन्छ? ट्रान्सडक्सन। यो पनि क्वेसन धेरैचोटि सोधेको क्वेसन हो, ट्रान्सडक्सन है। जेनेटिक मेटेरियल ट्रान्सफर गर्ने वान ब्याक्टेरियाबाट अर्को ब्याक्टेरिया, त्यसले के भन्छ? ट्रान्सडक्सन है, ट्रान्सडक्सन। ल अब यहाँ फङ्गीको अलिक कुरा भनिदिन्छु। स्टडी अफ फङ्गीले के भन्छ? स्टडी अफ फङ्गीले के भन्छ? फाइकोफेज है। स्टडी अफ फङ्गीले के भन्छ? फङ्गीले के भन्छ? माइकोफेज, माइकोफेज है। स्टडी अफ अल्गीले के भन्छ? फाइकोफेज है। ल यसको एन्सर सी हुन्छ। अब 18 नम्बरको क्वेसन के छ? प्रोकार्योटिक सेल स्ट्रक्चर इज फाउन्ड इन। कहाँ हुन्छ? प्रोकार्योटिक सेल स्ट्रक्चर इज फाउन्ड इन क्वेसन चाहिँ कहाँ हुन्छ? प्रोकार्योटिक सेल स्ट्रक्चर कहाँ पाउँछ? यहाँ यो कुन कुन टाइप्स अफ अल्गी हो होइन? टाइप्स अफ अल्गी होइन। यो क्यालेमोडोनमस कहाँ पढेको थियौँ? @CBS क्यालेमोडोनमस भाउचेरिया स्पाइरोगाइरा। यस फोर स्पाइरोगाइरा एउटा बिफोर भाउचेरिया कुन अल्गीमा पढेको थियौँ? ग्रीन अल्गीमा। कुन अल्गीमा? ग्रीन अल्गीमा। ग्रीन अल्गीमा त प्रोकार्योटिक सेल स्ट्रक्चरहरू हुन्छ? हुँदैन नि त। यो तिनवटा त हुँदैन। स्पाइरोगाइरा, भाउचेरिया, क्यालेमोडोनमस यो त कटअप भएर क्वारेन्टाइन गरिदियो। एन्सर कोज टु नस्टक। नस्टक एनाबेनाहरू के हुन्छ? प्रोकार्योटिक सेल स्ट्रक्चर फाउन्ड हुन्छ है त्यसमा। ल एन्सर के हुन्छ यसको? यसमा के हुन्छ? नस्टक। ल नस्टक हुन्छ। ल अब हाम्रो 18 नम्बरको एन्सर के भयो? नस्टक है। बी इज द करेक्ट एन्सर। ल अब 19 नम्बरको के भनेको छ? द ब्याक्टेरिया फाउन्ड इन रुट नोडुल्स अफ लेगुमिनेसी। ब्याक्टेरिया फाउन्ड इन रुट नोडुल्स अफ लेगुमिनेसीमा कुन ब्याक्टेरिया पाइन्छ थाहा छ? कुन ब्याक्टेरिया पाइन्छ? राइजोबियम पाइन्छ? राइजोबियम पाउँछ? ब्यासिलस, थियोब्यासिलस, क्लोस्ट्रिडियम कुन पाउँछ? क्लोस्ट्रिडियम भनेको त नाइट्रोजन फिक्सिङ ब्याक्टेरिया हो, एनएरोबिक होइन है। राइजोबियम भनेको त सिम्बोइटिक हो, सिम्बोइटिक है, सिम्बोइटिक भयो। ब्यासिलस भनेको के हो? ब्यासिलस भनेको के हो? एम्निफाइङ ब्याक्टेरिया, एमोनिफाइङ ब्याक्टेरिया है, एमोनिफाइङ ब्याक्टेरिया है। ह्यान्डराइटिङ नबुझे पनि सुन होइन, सुनेको त सुनेको त क्लियर बुझिरह होला होइन, सुन होइन। ह्यान्डराइटिङको भएन नि त, ह्यान्डराइटिङ नभयो भने केही छैन। ल त्यो भयो ब्यासिलस। थियोब्यासिलस भनेको के हो? थियोब्यासिलस भनेको एन2 फिक्सिङ ब्याक्टेरिया हो, एन2 फिक्सिङ ब्याक्टेरिया है। क्लोस्ट्रिडियम भनेको के हो? फ्री लिभिङ है। एन्सर के हुन्छ? राइजोबियम हुन्छ है। द एन्सर गोज टु राइजोबियम, किनभने यो हो ब्याक्टेरिया, यही ब्याक्टेरिया पाइन्छ है। सिम्बोइटिक टाइप्स अफ ब्याक्टेरियाहरू पाइन्छ त्यहाँ लेगुमिनेसो नोडुल्स है। एन्सर चाहिँ 1 नम्बर हुन्छ, ए नम्बर हुन्छ है। 19 को एन्सर के हुन्छ? ए हुन्छ, राइजोबियम। यसको नस्टक हुन्छ, यसको भाइरस हुन्छ। ल डिनाइट्रिफाइङ ब्याक्टेरिया कन्भर्ट एटमोस्फेरिक N2 to NO3 NO3 to NO2
नाइट्रेट टु एटमोस्फेरिक इन्टु नन के हुन्छ डिनाइट्रिन फेन ब्याक्टेरिया नाइट्रिन फेन ब्याक्टेरियाहरू पढेको थियौ नि अस्ति के हुन्छ डिनाइट्रिन फेन ब्याक्टेरिया नाइट्रिन फेन ब्याक्टेरिया भनेको के हो पहिला यहाँ त बुझ तपाईँलाई नाइट्रिन फेन ब्याक्टेरिया भने के हुन्छ N3 एमोनिया मतलब N3 टु NO3 ले के भन्छ डिनाइट्रिन फेन ब्याक्टेरिया यहाँ के हुन्छ के अरे N3 के अरे NO2 माइनस NO2 भनेको नाइट्रेट ब्याक्टेरिया भनेको नाइट्रोसोमस एउटा भनेको नाइट्रोकोकस एउटा भनेको नाइट्रोसोकोकस है यो भयो हैन यो भनेको केमा पर्छ नाइट्रिन फेन ब्याक्टेरियामा पर्छ हैन नाइट्रिन फेन ब्याक्टेरिया भनेको के हो एमोनिया केबाट कन्भर्ट नाइट्रिन फेन ब्याक्टेरिया कन्भर्ट एमोनिया टु नाइट्रेट्स हैन नाइट्रोजन फिक्सिङ ब्याक्टेरिया के कन्भर्ट गर्छ N2 टु नाइट्रेट डिनाइट्रिन फेन ब्याक्टेरिया कन्भर्ट नाइट्रेट टु एटमोस्फेरिक है द एन्सर के हुन्छ डिनाइट्रिन फेन ब्याक्टेरिया भनेको के हो नाइट्रेट टु एटमोस्फेरिक सी इज द करेक्ट एन्सर है सी इज द करेक्ट एन्सर ल यहाँ त 21 नम्बरको एन्सर के भन्छ क्वेसन के भन्छ 21 नम्बरको के भन्छ अल आर कौलिमो भाइरस एक्सेप्ट सब चाहिँ कौलिमो भाइरस हो तर एउटा हैन कौलिफ्लावर त हो ड्यालियामोजिक भाइरस ब्याक्टेरियो भाइरस यो सब के हो कौलिमो तर यो र्याबिडो भाइरस इज नन है कौलिमो भाइरस हैन एन्सर के हुन्छ यसको के त्यस्तो डिटेलमा भन्नु पर्दैन एन्सर के हुन्छ यसको डी इज द करेक्ट एन्सर है डी इज द करेक्ट एन्सर ल अब 22 नम्बरको के भनेको छ अब्लिगेट प्यारासाइट भने के हो क्यानट क्वेसन के हेर त एन्सरमा क्यानट मल्टिप्लाई आउटसाइड द लिभिङ सेल क्यान मल्टिप्लाई आउटसाइड द लिभिङ सेल क्यान मल्टिप्लाई अन सोइल क्यान मल्टिप्लाई अन डेड अर्ग्यानिक म्याटर के हुन्छ 22 नम्बरको एन्सर के हुन्छ क्यानट मल्टिप्लाई आउटसाइड द लिभिङ सेल हुन्छ है यसको एन्सर के हुन्छ ए इज द करेक्ट एन्सर है 22 नम्बरको एन्सर के हुन्छ ए 22 नम्बरको एन्सर के हुन्छ ए के हुन्छ ए है ए चाहिँ सबभन्दा बेस्ट एन्सर हो ल 22 नम्बरको एन्सर ए हुन्छ ल हाम्रो 23 नम्बर हैन 23 नम्बरको क्वेसन के भनेको छ अल अफ द प्लेन इज ट्रू फर भाइरस एक्सेप्ट द्याट इज सब चाहिँ ट्रू हैन भाइरसको लागि एउटा चाहिँ के हैन फल्स हो कुन थाहा छ यिनीहरुसँग त के हुन्छ एज आइदर डीएनए अर आरएनए त हुन्छ नै भाइरससँग क्यान बी क्रिस्टलाइज भनेको हुन्छ नै इज एन अब्लिगाइड प्यारासाइट त हुँदै हो अनि सी नम्बरको हो हेज न्युक्लिक प्रोटिन विथ आरएनए एन्ड डीएनए यो हुँदैन एन्सर चाहिँ के हुन्छ सी है एन्सर के हुन्छ सी भनेको करेक्ट एन्सर हुन्छ है हेर न भाइरससँग के हुन्छ भाइरस हेज प्रोटिन हुन्छ हैन प्रोटिन त हुन्छ तर न्युक्लिक प्रोटिन त नै हुन्छ भाइरस हेज प्रोटिन एन्ड आइदर डीएनए अर आरएनए है एउटा भनेको के हुन्छ पाइरन र पिरियन्स हुन्छ त्यो पिरियन्ससँग के हुन्छ बिफोर पिरियन्स यससँग के हुन्छ प्रोटिन हुन्छ है हेभ ओन्ली प्रोटिन है एउटा भनेको त्यो पिरियन्स भयो पिरियन्ससँग के हुन्छ हेभ ओन्ली प्रोटिन एउटा भनेको के हुन्छ भिरोइड्स हुन्छ VIRIOD यस भिरोइड्स भनेको के हो यिनीहरुसँग के हुन्छ हेभ ओन्ली आरएनए हुन्छ है के हुन्छ मात्र आरएनए हुन्छ त्यो भएन WM स्टेनलीले के गरेको थियो फर्स्ट आइसोलेटेड TMB भाइरस इन क्रिस्टलाइन फर्म है TMB भाइरस कसले फर्स्ट आइसोलेटेड गरेको थियो WM स्टेनली है ल WM स्टेनली ल हाम्रो यसको 23 नम्बरको भयो अब 24 नम्बरको क्वेसन के भनेको छ नाइट्रोसोमोनास इज अ के हो फोटोट्रोपिक हो हैन सिम्बायोटिक हो हैन फोटोसिन्थेसिस को हैन द आन्सर गोज टु बी नम्बर है बी नम्बर चाहिँ केमोट्रोपिक हो है केमा पर्छ नाइट्रोफेन ब्याक्टेरियामा पर्छ कि पर्दैन एमोनिया टु नाइट्रेट्स पढेको थियो नि हो आन्सर के हुन्छ बी हुन्छ यसमा त्यस्तो केही खासै भन्नु पर्दैन पढाइसकेको छु ल त्यो भयो
हाम्रो के हुन्छ हेर त अझ के भनेछ 24 नम्बर 25 नम्बर क्वेसन के भनेछ व्हिच अफ द फलोइङ क्यारेक्टर्स प्रुभ दैट भाइरस आर नन लिभिङ। यसको यहाँ एन्सर दिएको छैन तर पनि यहाँ म भनिदिन्छु नन लिभिङको क्यारेक्टर्सहरू के हुन्छ। नन लिभिङको क्यारेक्टर्सहरू के हुन्छ क्यान बी क्रिस्टलाइज, नो मेटाबोलिजम, नो प्रोटोप्लाजम है यो तीनटा क्यारेक्टर्स हो। यो तीनटा क्यारेक्टर सोध्यो भने यही लगाउन है ल। अब 26 नम्बरको क्वेसन के भन्छ इन्टा एमोइबा कोली, इन्टा एमोइबा कोली इज फाउन्ड इन है। 26 नम्बरको क्वेसन के भन्छ इन्टा एमोइबा कोली इज फाउन्ड इन भनेछ है। त्यो भनेको कहाँ पाउँछ के कममा पाउँछ नेभर, स्टमकमा पाउँछ नेभर, स्मल इन्टेस्टाइनमा पाउँछ नेभर, कोलेनमा पाउँछ। द एन्सर गोज टु कोलन बी नम्बर एन्सर हुन्छ के हुन्छ बी नम्बर है। इन्टा एमोइबा भनेको के हो इन्टा एमोइबा भनेको कोलेनमा पाउँछ है। इन्टा एमोइबा इडट कोली सपोज के हो कमेन्सालिजम हो कि सिम्बायोटिक हो कमेन्सालिजम हो है। इन्टा एमोइबा कोली भनेको के हो कमास यो क्वेसन सोधेको छ के हो कमेन्सालिजम के हो COMMENSALISM कमासिलिजम है इन्टा एमोइबा ल यो भएन यसको एन्सर के हुन्छ बी हुन्छ। ल यहाँ हेर त यो स्मल इन्टेस्टाइनमा ड्युडेनम जिजिनमहरू हुन्छ हैन है। एस्क्यारिज कहाँ हुन्छ जिजिनम हुन्छ अनि ड्युडेनममा के हुन्छ जिरेडिया ल्याम्बिया भन्ने कहाँ हुन्छ जिजिनममा हुन्छ है। त्यो इडट कोली सपोज एक्सेटेड भिटामिन के एन्ड भिटामिन B2 इन ह्युमन है के को कारण हुन्छ एक्सेट के को कारण हुन्छ भिटामिन के एन्ड B2 इन ह्युमन है ल त्यो भयो। अब सेप अफ ब्याक्टेरिया, सेप अफ ब्याक्टेरियामा के भनेछ ब्याक्टेरिया सेल वाल इज मेड अप पहिला 27 ब्याक्टेरिया सेल वाल इज मेड अप केले बनेको हुन्छ क्याप्सिड भनेको त प्रोटिन हो ग्लाइकोप्रोटिन त हुँदैन लिपोप्रोटिन हुँदैन। द एन्सर गोज टु ए नम्बर है म्युरिनले है म्युरिनले बनेको हुन्छ केले बनेको हुन्छ म्युरिनले बनेको हुन्छ है। र क्याप्सिड भनेको त प्रोटिन अफ भाइरस हैन त्यो भनेको हुँदैन। एउटा भनेको द मेजर कन्टिन्युस अफ ब्याक्टेरिया सेल वाल पेप्टिडोग्लाइकेन हुन्छ के हुन्छ पेप्टिडोग्लाइकेन भनेर बुझ पेप्टिडोग्लाइकेन हुन्छ। तिनीहरूले तीनटा कन्सिस्ट गरेको हुन्छ NAM नाम NAG नाग है। एउटा भनेको एमिनो एसिडहरू परेको हुन्छ नाम भनेको N एसिटाइल म्युरामिक एसिड हैन। एउटा NAG नाग भनेको N एसिटाइल गुल्सामाइन एउटा ए भनेको एमिनो एसिडहरू कन्सिस्ट पेप्टिडोग्लाइकेन कन्सिस्ट तीनटा त्यो गरेको हुन्छ नाम अनि नाग अनि एमिनो एसिड है। यो भनेको के हुन्छ इट इज मोर एब्डन्डेड इन ग्राम पोजिटिभ ब्याक्टेरियाहरू हैन यिनीहरूमा हुन्छ ल। यसको एन्सर त म्युरिन भयो म्युरिनको अब 28 नम्बर द कमनेस्ट सेप अफ ब्याक्टेरिया इज फाउन्ड इन ल सेप अफ ब्याक्टेरिया पढौँ। सेप अफ ब्याक्टेरियामा के हुन्छ सेप अफ ब्याक्टेरियामा हेर त कमनेस्ट सेप अफ ब्याक्टेरिया इज फाउन्ड इन कहाँ हुन्छ रडमा स्पेरिकलमा ओभलमा चेनमा कहाँ हुन्छ कमनेस्ट सेप अफ ब्याक्टेरिया कहाँ हुन्छ रडमा हुन्छ है। कमनेस्ट सेप अफ ब्याक्टेरिया कहाँ हुन्छ रडमा हुन्छ है। सेप अफ ब्याक्टेरिया पढाएर रडमा सेप अफ ब्याक्टेरिया पढ त अन द बेसिस अफ सेप ब्याक्टेरिया आर हेर त सुरुमा एउटा बेसिली हुन्छ बेसिली हुन्छ त्यो बेसिली के हुन्छ मोस्ट कमन हुन्छ रड सेपको हुन्छ हैन ग्राम नेगेटिभ ब्याक्टेरिया हुन्छ ग्राम नेगेटिभ बेसिलस हुन्छ है यति बुझिराख। एउटा भनेको कोकाई हुन्छ कोकाई भनेको के हुन्छ त्यो भनेको स्पेरिकल सेपको हुन्छ कोकाई है के हुन्छ CO के हुन्छ एउटा हेर त कोकाई सेप अफ ब्याक्टेरिया पढ्दैछौँ हैन कोकाई हुन्छ कोकाईमा के हुन्छ स्पेरिकल सेप हुन्छ कस्तो सेपको हुन्छ स्पेरिकल सेप अफ ब्याक्टेरिया के हुन्छ ग्राम पोजिटिभ ब्याक्टेरिया हुन्छ है। यहाँ हाम्रो दुईटा भयो। अब एउटा के हुन्छ भिब्रो भन्ने हुन्छ के हुन्छ VIBRIO भिब्रो भनेको के हुन्छ कमा सेपको हुन्छ के हुन्छ कमा सेपको हुन्छ हैन यो भयो हैन ल यो भयो। अब यो भनेको बेसिलस के हुन्छ रड सेप है। स्पेरिकलमा कहाँ हुन्छ कोकाई हुन्छ कमामा के हुन्छ भिब्रो ब्याक्टेरिया हैन ल। यसको 33 नम्बरको एन्सर के हुन्छ बी ल। अब ब्याक्टेरियोफेज इज RNA भाइरस DNA भाइरस ग्राम पोजिटिभ ब्याक्टेरिया अनि ग्राम नेगेटिभ ब्याक्टेरिया के हो ब्याक्टेरियोफेज के हो थाहा छ ब्याक्टेरियोफेज के हो थाहा छ ब्याक्टेरियोफेज भनेको के हो ब्याक्टेरियोफेज भनेको के हो
ब्याक्टेरियोफेग भनेको के हो डिएनए भाइरस हो अस्ति नै पढेको हैन डिएनए भाइरस हैन डिएनए भाइरस हो किन हो आरएनए भाइरसमा के पर्छ माइक्रोफेगहरु फंगीहरु पर्छ हैन माइक्रोफेगहरु पर्छ हैन माइक्रोफेगहरु अनि त्यो कोलियोफेगहरु पाराबो भाइरसहरु ब्याक्टेरियोफेगहरु कहाँ पर्छ ब्याक्टेरियोफेग त डिएनए भाइरस हो यार कहाँ आरएनए भाइरसमा पर्छ डिएनए भाइरस हो है ल यहाँ चाहिँ हाम्रो 31 का आन्सर के हुन्छ बी ल त्यो भयो हैन अब आऊ 32 नम्बर का आन्सर क्वेशन के भन्छ भाइरस आर बिलिभ टु लिभिङ बिङ बिकज लिभिङ भाइरसमा के बिलिभ गर्छ यहाँ त क्यारेक्टर्स के हुन्छ लिभिङ भाइरसको अल अफ द एबभ सब हुन्छ है अल अफ द एबभ है द आन्सर गोज टु अल अफ द एबभ ल द आन्सर गोज टु अल अफ द एबभ which statement about virus is are true यो पनि अल अफ द एबभ है यसमा ल यो 33 नम्बर देखि हाम्रो के 33 नम्बर के हुन्छ which statement about virus are true भने चाहिँ हैन सब हुन्छ नि यसमा त हेर न दे आर obligate intracellular parasite they can be crystallized they use cellular mechanism for host application all of the above हुन्छ है के हुन्छ all of the above सब हुन्छ है अब 34 नम्बर बोटालिजम इज कज्ड बाइ बोटालिजम कसले गर्दा हुन्छ यो सेलामोना हुन्छ सेलामोना त टाइफाइड ई डट कोलाइले हुन्छ ई डट कोलाइले त त्यो भयो अर्कै हुन्छ त्यो के भन्छ ई डट कोलाइले के पढ्यो थियो कमेन्सनालिजम हैन ई डट कोलाइले कमेन्सनालिजमहरु पढ्यो थियो हैन त्यो भनेको अर्को यो विब्रो कोलेरा भनेको यो त सेप अफ ब्याक्टेरिया हो हैन क्लोस्ट्रिडियम भनेको के हुन्छ क्लोस्ट्रिडियम बोटुलिजम इज कज्ड बाइ क्लोस्ट्रिडियम है सी आन्सर हुन्छ ल 35 नम्बरको आन्सरहरु त छिटो गरौँ हैन चारवटा जो क्वेशनहरु छ द स्टडी अफ फंगी इज कल्ड है द स्टडी अफ फंगीले के भन्छ माइकोलोजी हैन के भन्छ माइकोलोजी स्टडी अफ फाइकोलोजीले के भन्छ अल्गी है अल्गीले भन्छ है ओर्थिनोलोजी स्टडी अफ बर्ड है डेन्ड्रोलोजी सर्प स्टडी अफ सर्पले भन्छ ल यहाँसम्म भयो यसको आन्सर के हुन्छ बी हुन्छ है 35 को आन्सर के हुन्छ बी हुन्छ 36 नम्बर के छ एन्टिबायोटिक फेल टु एक्ट्स अन भाइरस बिकज केले गर्दा हुन्छ दे हेभ द मल्टिप्लाई ओन्ली इनसाइड द सेल अफ दिस ब्याक्टेरियाले हुँदैन किनभने केले गर्दा हुन्छ दे हेभ नो मेटाबोलिजम अन देयर सेल द आन्सर गोज टु बी नम्बर है आन्सर के हुन्छ यसको बी है अब अर्ग्यानिक एसिड फाउन्ड इन द सेल वाल अफ ब्याक्टेरिया 37 नम्बर के भन्छ 37 नम्बरको क्वेशन अर्ग्यानिक एसिड फाउन्ड इन द सेल वाल अफ ब्याक्टेरिया इज केले गर्दा हुन्छ अक्जेलिक एसिडले हुन्छ सिलिकले हुन्छ पिरुविकले हुन्छ हुँदैन द आन्सर गोज टु बी नम्बर मोरेमिक एसिडले हुन्छ है मोरेमिक एसिडले हुन्छ है 38 नम्बर के भनेछ र त क्वेशन द ब्याक्टेरिया हेभिङ अ ग्रुप अफ फ्ल्याजिलेट वन इन्ड्स आर कल्ड एउटा इन्ड्समा भएको फ्ल्याजिलेट कुनमा हुन्छ यहाँ के भनेछ द ब्याक्टेरिया हेभिङ अ ग्रुप अफ 38 नम्बरको क्वेशन र त द ब्याक्टेरिया हेभिङ अ ग्रुप अफ फ्ल्याजिला एट वन इन्ड्स आर कल्ड हेर त के पढ्नुपर्छ हामीलाई यसमा के रे हेर त फ्ल्याजिला एट वन इन्ड भनेको छ नि त के हुन्छ मोनोट्राइकस भनेको के हो मोनोट्राइकस भनेको के हो ओन्ली वन फ्ल्याजिलम एट वन इन्ड पोल अफ अर्गानिजम ओन्ली वन फ्ल्याजिला अट्याच एट वन इन्ड है ओन्ली वन फ्ल्याजिला अट्याच एट वन इन्ड यो भनेको के हो त्यही लोफोट्राइकस भनेको के हो द ब्याक्टेरिया हेभिङ ग्रुप अफ फ्ल्याजिला एट वन इन्ड यो भनेको यो क्वेशनको आन्सर के हुन्छ लोफोट्राइकस है अट्राइकस भनेको के हो एब्सेन्ट अफ फ्ल्याजिला ए फोर अट्राइकस ए फोर एब्सेन्ट है पेरिट्राइकस भनेको के हो पेरिट्राइकस भनेको फ्ल्याजिला डिस्ट्रिब्युट अल ओभर द सर्फेस है त्यो भनेको के हो डिस्ट्रिब्युट अल ओभर द सर्फेस है यो भनेको भयो हैन यसको आन्सर के हुन्छ लोफोट्राइकस है लोफोट्राइकस आन्सर गोज टु लोफोट्राइकस है अब 39 नम्बर के भन्छ ब्याक्टेरियम वाज सीन ब्लू अन्डर द माइक्रोस्कोप आफ्टर ग्राम स्टेनिङ ग्राम स्टेनिङ भनेछ ब्लू सिन कहाँ गर्छ ग्राम पोजिटिभ ब्याक्टेरियामा रेड कहाँ सिन गर्छ नेगेटिभ ब्याक्टेरियामा रेडको कुरा भन्यो भने नेगेटिभ ब्याक्टेरिया र यो क्लोस्ट्रिडियम माइक्रोब्याक्टेरियम त अर्कै कुरा भयो यो के भन्नु पर्दैन ल 39 नम्बरको आन्सर के हुन्छ डी है डी नम्बर चाहिँ 39 नम्बरको आन्सर हुन्छ ल अब 40 नम्बरको हुन्छ नाइट्रोसोमोनास इज एन एक्जाम्पल अफ के हुन्छ अघि नै मैले भनिसकेको छु केमोअटोट्रप्स है यो अर्को यो सब त अर्कै भयो आन्सर गयो टु सी नम्बर है 14 को ल 41 नम्बरको आन्सर के हुन्छ 41 नम्बरको आन्सर के हुन्छ भाइरस इज कम्पोज अफ भाइरस के कम्पोज गरेको हुन्छ थाहा छ यो कार्बोहाइड्रेट
यो केही कुरै नै भएन। यो कार्बोहाइड्रेट प्रोटिनहरु त हुँदैन हैन, के कम्पोज गरेको हुन्छ यो स्टार्चहरु त यो पढेको नै हैन। यो कहाँ के कार्बोहाइड्रेट स्टार्चहरु केही पढ्यो हैन। द आन्सर गोज टु ए नम्बर है। 41 को आन्सर के हुन्छ ए है। ल 42 नम्बरको आन्सर 42 नम्बरको क्वेशन के भन्नु, व्हिच सो डाटिङ मुभमेन्ट ड्युरिङ लोकोमोसन। डाटिङ मुभमेन्ट कसले सो गर्छ, कुन ब्याक्टेरियाले गर्छ, कसले गर्छ र त के भन्छ। 42 नम्बरको क्वेशन के भन्नु, व्हिच सो डाटिङ मुभमेन्ट ड्युरिङ लोकोमोसन। कोकाइले गर्छ, नेभर। कोकाइले गर्छ, गर्दैन, नेभर। कोकाइले गर्दैन। क्लोस्ट्रिडियमले गर्छ, गर्दैन। डाटिङ मुभमेन्ट कसले गर्छ, भिब्रोले गर्छ है। भिब्रो भनेको हामीले सेप अफ ब्याक्टेरियामा पढेको थियौँ कि पढेको थियौँ न, हो सेप अफ ब्याक्टेरियामा पढेको थियौँ हैन। भिब्रो भनेको कहाँ पढेको थियौँ, सेप अफ ब्याक्टेरिया है। द आन्सर गोज टु भिब्रो। कोकाइले गर्दैन, क्लोस्ट्रिडियमले गर्दैन है। डाटिङ मुभमेन्ट कसले गर्छ, भिब्रो कोलेराले गर्छ। सी सेपको हुन्छ नि भिब्रो कोलेरा, हो कि हैन, कमा सेपको हैन हो। यो भनेको स्पाइरोचाइटी भनेको के, स्पाइरोचाइटी भनेको एउटा इज स्पाइरल सेपको हुन्छ हैन। एज फर स्पाइरोचाइटी यो पनि स्पाइरल, यो पनि सेप अफ ब्याक्टेरियामा नि पर्छ। स्पाइरल के हुन्छ स्पाइरल सेपको हुन्छ। कोकाइ भनेको मैले भनिसके कस्तो हुन्छ स्फेरिकल सेपको हुन्छ, पढेको हैन। एउटा बेसिलस पढेको थियौँ, रड सेप मोस्ट कमा हुन्छ हैन, हो कि न हो। ल अब 43 नम्बरको क्वेशन के भनेछ, यसको आन्सर के हुन्छ, बी ए हुन्छ है। 42 नम्बरको आन्सर के हुन्छ, ए हुन्छ है। 42 नम्बरको आन्सर के हुन्छ, ए हुन्छ है। ल 43 नम्बरको क्वेशन के भनेछ, एचआइभी हेज अ प्रोटिन कोड हैन। एचआइभी हेज अ प्रोटिन कोड एन्ड इट जेनेटिक मेटेरियल है। एचआइभीसँग प्रोटिन कोड हुन्छ अनि जेनेटिक मेटेरियल इज के हुन्छ, कुन आरएनए डिएनए हुन्छ यसमा, हेर त कुन आरएनए डिएनए हुन्छ, कुन आरएनए डिएनए हुन्छ, सिंगल स्ट्यान्डर्ड आरएनए हुन्छ है। एड्स भाइरसहरुमा, एचआइभीमा, कोरोना भाइरसहरुमा के हुन्छ, यिनीहरु के हुन्छ, सिंगल स्ट्यान्डर्ड आरएनए हुन्छ है। सिंगल स्ट्यान्डर्ड आरएनए। देन आन्सर के हुन्छ, बी नम्बर है। आन्सर के हुन्छ, बी नम्बर। ल व्हिच इज द सेकेन्ड जेनेरेसन, यो 44 नम्बरको क्वेशन के भन्छ, व्हिच इज द सेकेन्ड जेनेरेसन भ्याक्सिन प्रोड्युस बाई जेनेटिक इन्जिनियरिङ। सेकेन्ड जेन कुन के को प्रोभाइड गरेको थियो यहाँ, व्हिच इज द सेकेन्ड जेनेरेसन भ्याक्सिन्स प्रोड्युस बाई जेनेटिक इन्जिनियरिङ। के कुन भ्याक्सिन जेनेटिक इन्जिनियरिङ प्रोड्युस गरेको थियो 44। ल हेर त हाम्रो के थियो, व्हिच इज द सेकेन्ड जेनेरेसन भ्याक्सिन 44 नम्बर हैन। व्हिच इज द सेकेन्ड जेनेरेसन भ्याक्सिन प्रोड्युस बाई जेनेटिक इन्जिनियरिङ। कुन भ्याक्सिन सेकेन्ड जेनेरेसन भ्याक्सिन प्रोड्युस गरेको थियो जेनेटिक इन्जिनियरिङले, हेपाटाइटिस भ्याक्सिन है। कुन भ्याक्सिन, हेपाटाइटिस भ्याक्सिन। आन्सर के हुन्छ, सी है, सी नम्बर है। अब 45 नम्बरको क्वेशन के भनेछ, द भाइरल इन्फेक्सन साइकल्स द्याट विल कज भाइरल डिएनए टु बिकेम इन्टिग्रेटेड इन्टु द ब्याक्टेरिया डिएनए इज कल्ड। के भन्छ 45 नम्बरको आन्सर के हुन्छ, लाइसोजेनिक साइकल। साइकलहरु पढेछौ तिमीहरु, ल म भनिदिन्छु है। लाइसोजेनिक साइकल भनेको के हो, चाहिँ जुन भाइरल इन्फेक्सन साइकलहरु हुन्छ के कज गर्छ, भाइरल डिएनए टु बिकम इन्टिग्रेटेड टु बी ब्याक्टेरिया डिएनएलाई के भन्छ, लाइसोजेनिक साइकल। यसको आन्सर के हुन्छ, ए हुन्छ है। ए नम्बर इज द करेक्ट आन्सर है। लाइसोजाइम साइकल भनेको के हो, लाइसोजाइम साइकल भनेको मतलब नो सच साइकल बट एन इन्जाइम लाइसोजाइम इज इस्युड बाई टिएमबी। कसले इस्युज गरेको हुन्छ, टिएमबीले, टोब्याको मोजाइक भाइरसले है। फोर पेन्ट्रेटेसन अफ हर्स्ट सेल, के को लागि, पेन्ट्रेटेसन अफ हर्स्ट सेलको लागि कसले इस्युज गरेको हुन्छ, टिएमबीले। त्यसमा के अरे नो सच साइकल बट एन इन्जाइम लाइसोजाइम, त्यहाँ के हुन्छ, इन्जाइम के हुन्छ, लाइसोजाइम है। त्यो भनेको हो लाइसोजाइम साइकल। ल लाइटिक साइकल भनेको के हो, भाइरल इन्फेक्सन साइकल इन विच भाइरस पार्टिकल्स डिभाइड रेपिडली एन्ड कम आउट अफ द हर्स्ट सेल बाई ऱ्याप्चरिङ हर्स्ट सेल्स द्याट थस किलिङ है। त्यो के गर्छ, त्यो भनेको के हो, लाइटिक साइकल है। लाइटिक साइकल है। कोलिफेग हुन्छ नि, कोलिफेगहरु T2 एन्ड T4 कोलिफेगहरु, त्यो चाहिँ लाइटिक साइकल है। के हो, लाइटिक साइकल हो। लाइसोजेनिक साइकलको इक्जाम्पल भने अल्फा फेग, कोलिफेग हुन्छ नि, तिनीहरु चाहिँ लाइसोजेनिक साइकलहरु हो है। त्यो भनेको हाम्रो के भयो, एउटा भनेको लाइसेल साइकल हुन्छ, नो सच साइकल इन सर्कुलम। त्यो भनेको नो सच साइकल इन सर्कुलम। ल यो भनेको यसको आन्सर के हुन्छ, 45 को ए है। 46 नम्बरको आन्सर हेर त। 46 नम्बरको क्वेशन गर्नु, एटमोस्फेरिक नाइट्रोजन इज कन्भर्टेड इन्टु नाइट्रोजन कम्पाउन्ड। एटमोस्फेरिक नाइट्रोजन इज कन्भर्टेड इन्टु नाइट्रोजेनियस कम्पाउन्ड इज, नाइट्रोजेनियस कम्पाउन्ड भनेको छैन, के कहाँ हुन्छ, N2 फिक्सिङ है। यसको आन्सर के हुन्छ, सी। आन्सर इज सी नम्बर है। द लास्ट वान इज द ब्याक्टेरिया विदाउट 47 नम्बर, ब्याक्टेरिया विदाउट फ्ल्याजिला
के हुन्छ एब्सेन्ट अफ फ्लेजिला कहाँ हुन्छ ट्राइकस है यो सब भनिसकेको छु पेडिट्राइकस एम्फिट्राइकस लोपोट्राइकसको बारेमा सब भनिसकेको छु र यो हाम्रो के भयो आज यो सब हाम्रो के भयो टोटल दिस अल अबाउट ब्याक्टेरिया भाइरस एन्ड लाइकेन है हाम्रो एमसीक्यू यति पढ्दाखेरि काफी हुन्छ यहाँ सब मैले भनिसकेको छु त यहाँ म यति नै हो सब ब्याक्टेरिया लाइकेन एन्ड भाइरस है ल हेर त म यहाँ स्लाइडहरु प्रोभाइड गरिदिन्छु सब यहाँ छ हैन सुरुदेखि हेर त यहाँ ल हेर त यहाँ स्लाइडहरु सब हाम्रो ब्याक्टेरिया लाइकेन भाइरसको कुराहरु भयो हैन ल आज हामी यहीँसम्म गर्छौं हैन अब अर्को दिन अर्को च्याप्टरको मैले एमसीक्यू स्टार्ट गर्छु ल ल है थ्यांक यू क्लास है ल